स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। आज नाग पंचमी घर का ढोका माथि नाग को तस्वीर र नाग पूजा गरेर मनाइदै काठमाडौँको नक्सा स्थित नाग पोखरी लगायत देशभरका नाग दहमा भक्तजनहरूको भीड। नागको पूजा गर्दा वर्षभर नाग सर्प र बिच्छे लगायतका जीवले दुःख नदिने धार्मिक विश्वास। आज 30 विश्व आदिवासी दिवस मनाइदै स्वैच्छिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण गर्नुपर्ने माग नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा काठमाडौँमा झाँक्री सुखीतको र्याली प्रदर्शन। काठमाडौँ प्लाजा नजिकको सडकमा भ्वाङ, सवारी आवागमन ठप्प, भाँसिएको सडक टुकुचा खोला रहेको पुष्टि। खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्ने महानगर प्रमुख बालेन शाहको भनाई। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका क्याप्टेन अरुण मल्लको शव परिवारलाई बुझाइयो। चिनिया नागरिकहरूको परिवारबाट शव पहिचानको आधार संकलन गर्ने कार्य जारी। मृतक सबैको पोस्टमार्टम भने सकियो। 73 जिल्लामा फैलियो डेंगू, 2365 जनामा संक्रमण पुष्टि। संघीय अस्पतालमा डेंगूको निशुल्क उपचार गर्ने सरकारको निर्णय। सतर्कता र सचेतनाका कार्यक्रम सञ्चालन गर्ने, डेंगू डेक स्थापना गरी फोकल पर्सन पनि तोकिने। विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको भनाई। आफू मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको जिकिर। न्यायिक समितिले 43,000 भन्दा बढी महानगरवासीलाई निशुल्क कानूनी सहायता दिएको पनि उल्लेख। सामुदायिक वन विकास कार्यक्रमबाट करिब 33,00,000 घरधुरीहरू लाभान्वित भएको वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीको दावी। समुदायमा आधारित वन व्यवस्थापन प्रणाली प्रभावकारी रहेको तर्क। स्थानीय समुदायका वन पैदावारको जीविकोपार्जन सुधारमा सहयोग पुग्ने विश्वास। रूपन्देहीको कोठीमाई गाउँपालिका अन्तर्गत तिनाउ खोलामा 4 वर्षदेखि अलपत्र रहेको झोलुङ्गे पुल निर्माण सम्पन्न। सास्ती खेप्दै आएका स्थानीय हर्षित। पुल बनेपछि आवत जावतसँगै खेतबारीको काम गर्न समेत सहज। नेपाली बजारमा सुनको मूल्य तोलामा 1500 रुपियाँले बढ्यो। छापाबाज सुनको मूल्य बढेर तोलाको 1,48,100 रुपियाँ कायम। तेजाबी सुन 1,47,400 रुपियाँमा कारोबार। चाँदी तोलामा 1,730 रुपियाँमा कारोबार हुँदै। पेरिस ओलम्पिकमा अमेरिका शीर्ष स्थानमा कायम। 30 स्वर्ण, 38 रजत र 35 काँस्य सहित 103 पदक हासिल। 29 स्वर्ण पदक सहित चीन दोस्रो स्थानमा। चीन, अस्ट्रेलिया, फ्रान्स, बेलायत, दक्षिण कोरिया, जापान, नेदरल्यान्ड्स, इटाली र जर्मनी क्रमशः शीर्ष 10 स्थानमा। अमेरिकाको राष्ट्रपतिमा डेमोक्रेट दलकी उम्मेद्वार कमला ह्यारिसको लोकप्रियता बढ्दै। ताजा मत सर्वेक्षणमा डोनाल्ड ट्रम्पलाई पछि पारिन्। ह्यारिसलाई 42% जनताको समर्थन रहँदा 37% जनताको रोजाइमा ट्रम्प। जापानका सरकारी निकायहरूद्वारा शक्तिशाली भूकम्पको आकलन। सचेत हुन आग्रह। नानकाई र आसपासको क्षेत्रमा शक्तिशाली भूकम्प जाने प्रबल सम्भावना रहेको उल्लेख। सुनामी र भीषण हावाहुरीको पनि सम्भावना रहेको जानकारी।